جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن أمة. السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على أشرف الأنبياء والمرسلين नबीना मुहम्मद वाला आलिहि व सहबिहि अजमाइन। आदरणीय दर्शक वृंद, हाम्रो नेपाली दाजुभाइ तथा दिदी बहिनीहरू, आजको यो प्रसारणमा तपाईको हार्दिक स्वागत गर्दछु। आज म तपाईहरू समक्ष जिलहिज्जा महीना को प्रथम दशक को विशेषता के छ, यस महत्वपूर्ण विषय में केही कुरा राख्न चाहन्छु। दर्शक वृन्द, अरबी पात्रो को आधार में अरबी को अंतिम महीनालाई जुलहिज्जा को महीना भनिन्छ। मानव समाज के लागि यस महीना को प्रथम दशक निकै महत्वपूर्ण र अति लाभदायक छ, जसको महत्व दर्शाउँदै सबै अल्लाह तालाले यस 10 दिन को कसम खानु भएको छ। सुभान अल्लाह। यस दशक को महत्व दर्शाउँदै अल्लाह रब्बुल आलमीनले सबै कसम खानु भएको छ। पवित्र कुरान तथा सही हदीस में यो दशक को विशेष प्रशंसा गरिएको छ। यो संबंध में हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को भनाई हो। आदरणीय अब्दुल्लाह बिन अब्बास रज़ियल्लाहु अन्हुमा ले भन्नु भएको छ, नबी सल्लल्लाहु अलैहि वसल्लम ले भन्नुभयो, यी 10 दिनहरूमा पूर्ण गर्नु जति अल्लाहको दृष्टिमा महत्वपूर्ण छ, त्यति अन्य दिनमा पूर्ण गर्नुलाई महत्व प्राप्त छैन। के भन्नुभयो अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले? अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, यो 10 दिनहरूमा पूर्ण गर्नु जति अल्लाहको दृष्टिमा महत्वपूर्ण छ, त्यति अन्य दिनमा पूर्ण गर्नलाई महत्व प्राप्त छैन। सहाबा किरामले सोध्नुभयो कि अल्लाहको मार्गमा युद्ध, जसलाई इस्लाममा जिहाद भनिन्छ, युद्ध जिहाद गर्न पनि यति महत्वपूर्ण छैन? सहाबा किराम रिजवानुल्लाह अलैहिम अजमईनले फिर नबी सल्लल्लाहु अलैहि वसल्लम सित सोध्नुभयो। उहाँले उत्तर दियो, नबी सल्लल्लाहु अलैहि वसल्लमले उत्तर दियो, छैन, युद्ध पनि छैन, जिहाद पनि छैन। मात्र यस्तो व्यक्ति बाहेक जो अल्लाहको मार्गमा आफ्नो माल र प्राण सहित निस्कियो अनि फेरि केही लिएर फर्केन। सुभान अल्लाह। यो हदीसलाई इमाम बुखारी रहमहुल्लाहले आफ्नो किताबमा लेखिएको छ। यो धेरै महत्वपूर्ण हदीस हो र यो हदीसबाट जुलहिज्जाको यी 10 दशक, यो 10 दिन को महत्व स्पष्ट भइहाल्छ। आदरणीय इब्ने हजर रहमहुल्लाहले भन्नु भएको छ, अन्य दिनमा गरिने कर्महरू जुलहिज्जाको पहिलो दशकमा गरिएको कर्महरू जस्तै अल्लाहको नजिक उत्तम छैनन्। जुन हदीसले अहिले मैले तपाईहरु समक्ष राखेको, त्यो हदीसको आधारमा जुलहिज्जा को प्रथम दशक जस्तो अन्य कुनै दिन
को ठुलो महत्व छैन, तर यसको कारण के हो? यदि हामी गम्भीरतापूर्वक विचार गर्छौँ भने हामीलाई आफैले थाहा पाउन सक्छौँ कि यसमा हज यानी यो दशकमा हज, अरफातको व्रत, नमाज र अन्य उपासनाहरू एकैचोटि एकत्रित हुन्छ, जबकि अन्य दिन दशक र महिनामा हुँदैनन्। के थाहा पायो? यो दशकमा हज यो एक महत्वपूर्ण अल्लाहको उपासना र इबादत छ। हज, अरफातको व्रत, नमाज र अन्य उपासनाहरू एकैचोटि एकत्रित हुन्छ, जबकि अन्य दिन दशक र महिनामा हुँदैन। मेरो पिर दाजु तथा दिदी बहिनीहरू, यो कुराहरूबाट के सिद्ध हुन्छ कि जुल्हिज्जाको यो दशक धेरै महत्वपूर्ण छ र यो महत्वपूर्ण दशकमा पुण्य र राम्रो काम गर्नु, त्यसको धेरै धेरै अल्लाह रब्बुल आलमीन अज्र दिन्छ, सवाब दिन्छ, त्यसको प्रतिफल दिन्छ। त्यसैले हामीहरूले यो दशकको महत्वपूर्ण बुझ्दा धेरैभन्दा धेरै अल्लाहको उपासना र इबादत गर्नुपर्छ। अल्लाह रब्बुल आलमीनसित मेरो यो दुआ र प्रार्थना हो कि अल्लाह हामीहरूलाई यो दशकको महत्वपूर्ण बुझ्ने तौफिक प्रदान गरून् र यो महत्वपूर्ण दशकमा धेरैभन्दा धेरै राम्रो र सुकर्म गर्ने तौफिक प्रदान, राम्रो काम र सुकर्म र दान, यस्तै अल्लाहको उपासना र इबादत धेरैभन्दा धेरै र अल्लाह रब्बुल आलमीनको वर्णन, अल्लाह रब्बुल आलमीनको जिक्र धेरैभन्दा धेरै गर्ने हामीहरूलाई तौफिक प्रदान गरून् र अल्लाह रब्बुल आलमीन हामीहरूलाई यो दशकमा अल्लाहको किताब कुरान मजीद को तिलावत, नमाज र यस्तै अन्य इबादतहरूलाई धेरैभन्दा धेरै गर्ने तौफिक इनायत गरोस्, तौफिक देऊ र त्यो कामहरू गरेर अल्लाह रब्बुल आलमीनलाई हामीहरूले खुश गर्न, खुश पार्न तौफिक देऊ। यो मेरो दुआ र मेरो प्रार्थना हो। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।